morning guys, cheers from Sailungko top. प्याकेजमा बस्दाखेरि चाहिँ 1800 पर पर्सन रे। दुईजना बस्यो भने त्यति नै थियो, दुईजना बस्यो भने त्यस्तै रहेछ। वेदर चाहिँ मलाई पहिले सोचे भन्दा धेरै राम्रो लाग्यो कि मतलब कि मलाई अहिले घुम्नुपर्छ भन्ने थिएन। यस्तो वाला वेदर चाहिँ मलाई अति मनपर्छ कि हामीले चाहिँ दाइलाई चाहिँ अप्रिसिएट गर्नुपर्छ। हाम्रो एक मेसेजमा आउन ट्राई गर्नु हो। के छ धर्मराज, के हो प्लान अब? सब ठिक छ दाइ। अब यसो एकचोटि सर गएर एक्सप्लोर हान्ने प्लान छ, तर टार्गेट चाहिँ अब सनराइज हो होइन। तर अरूलाई पनि हेर्नु पर्यो, टिममा सँगै आएकोलाई।
मर्निङ गाइज चियर्स फ्रम सैलुङको टप हामीले चाहिँ अहिले मिठो चिया हानिरहेको छ विथ बिस्कुट अल राइट गाइज अहिले चाहिँ हामी सैलुङको माथिको ट्रिप सकाएर चाहिँ आइसकेका छौँ सैलुङले चाहिँ हामीलाई अति राम्रोसँग चाहिँ स्वागत गर्यो हामीलाई भारी वर्षादेखि लिएर बादलै बादल के पो दिएन म शब्दमा बयान गर्न सक्दिनँ रञ्जन दाइले के भन्न चाहनुहुन्छ तपाईहरुले भिडियोमै देख्नुहुन्छ होला भन्न चाहन्छु एकदम ह्यापी एकदम राम्रो रमाइलो भयो मलाई एकदम रमाइलो भयो एकदमै रमाइलो